कहाँ हो घर? सर मेरो घर तल आयो अलि ठुलो स्वरमा बोलाउँ न के त्यही त तराई नखास गरी बोले यार तल आयो सर तल मेरो घर कति हो यसको 3500 3500 दिनदार मबाट पैसा लग्ने दिनदारै लुट्ने मबाट पैसा लग्ने मान्छे चिन्या हो उनीहरू पैसा लग्ने मबाट मान्छे चिन्या यहिले हानौँ अनि फेरि के कुरा गरेर आएको नि फेरि सामानको सर पैसा हो कि सामानको पैसा तपाईँलाई साउरे पैसा मेरो काटेर छ ठुल्ठुलो कुरा नगर्नुहोस् फेरि तपाईँ यो छ नि यो बाँया यहीमा बाँधेर अनि चाहिँ तल फालिदिन्छु मैले फेरि मान्छे चिन्दैन पैसा बाहिर परेको छैन 5000 त दे त्यही त 5000 दे मलाई 5000 मलाई दे अरे हात जोडेर हात जोडेर कुनै फाइदा छैन होला मान्छेको फन्दामा परिसकिस् त यस्तो नै सर पैसा दे त पैसा दे यस्तो नै सर पैसा नै हेर्दै सर अनुहार हेर्दै 5वटा चाहिँ सामान चोरेर ल्याए जस्तो छ साला यस्तो नै सर के सामान सब पैसा चोर त हैनस् होइन सर के पैसा सामान दिएछु चोर मान्नुहुन्छ मलाई अनि त्यस्तै अनुहार त चोरेको जस्तो छ तेरो पैसा निकाल अरु मलाई थाहा छैन पैसा निकाल पैसा सर ए भाइ मलाई अरु थाहा छैन पैसा निकाल्न नि सर यस्तो नै गर्छ एकछिन खै समाद त के छ निकाल्न के छ यो सर पैसा नै के छ अरे भाग्न खोज्छस् भाग्रे छ उचाल्नु त हान्छु अनि फेरि सरी पैसा हो भड्डु त भड्डु अलि आवाज मान्छे चिनेको छैन पहिला चिनिरहेको सर माफ गर्नु मलाई के रे माफ गर्नु मलाई म जान्छु अनि के भएर माफ गर्ने पैसा दे ल पैसा दिएपछि मात्रै माफ के माफ गर्ने त पैसा नै मलाई चाहिने पैसा लैजानु के पैसा दिएपछि मात्रै माफ हुन्छ फेरि माफ हुन्न फेरि सामानको पैसा चाहिने मलाई लैजानु यो अरे यो त तँलाई बाहना मात्रै हो यसलाई त सालालाई मगाउने बोलाउने बाहना मात्रै हो पैसा निकाल अरु थाहा छैन पैसा निकाल आज कति चाहिँ सामान डेलिभरी बढी गरिस् त्यसको सामान सब पैसाले आज पैसा पाइसेन सर त पैसा कति पैसा छैन आज यसलाई उच्चारे उठाउ त ए भाग